नमस्ते, म रमेश अधिकारी। मेरो युट्युब च्यानल इभी कन्सर्नमा यहाँहरूलाई स्वागत छ। तपाईहरु देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा म आज अलिक नयाँ ठाउँमा आएको छु। AIMA यो जुन नम्बर 1 ब्रान्ड अफ इभी इन चाइना भनेर भनेको छ, यसको सोरुम अहिले यो त्रिपुरेश्वर स्थित यो ठ्याक्कै दशरथ स्टेडियम छ, यसको अपोजिट साइडमा, दशरथ रङ्गशालाको ठ्याक्कै अपोजिट साइडमा यो सोरुम खुलेको छ। भर्खरै खुलेको हो, भर्खरै मतलब 1-2 महिना भएको छ यो खुलेको। र यहाँ कस्ता कस्ता इलेक्ट्रिक स्कुटर रहेछन् त्यो बुझ्न आज आएको छु म। जाउँ सोरुमभित्र हामी पनि। ओके, यो सोरुमभित्र हामी छिरेका छौँ। सोरुमभित्र हामी छिरेका छौँ र यहाँ एकदमै राम्रा धेरै मोडलहरूका इलेक्ट्रिक स्कुटरहरू हामी देख्न सक्छौँ। सोरुम पनि एकदमै स्पेसियस ठुलो छ। यसको ब्याक साइडमा पनि अझै स्पेस छ, यता पनि स्कुटरहरू राखेको छ। र म एकदमै एक्साइटेड भएको छु यहाँ भएका स्कुटरहरू हेर्दाखेरि मलाई एकदमै मन परेको छ। र यसको फिचर्सहरू, यसको प्राइस, यसको रेन्ज, यसको ब्याट्री, मोटर, एभ्रिथिङ आज हामी बुझ्ने प्रयास गर्नेछौँ। र यसको लागि हामी सोरुमकै हाम्रो सर हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ र उहाँले नै यसको बारेमा एक्सप्लेन गर्नुहुनेछ। हजुर सर, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुर, धन्यवाद। हजुरको शुभ नाम? मेरो चाहिँ असित साक्य। आज हामी अब कुनबाट सुरु गरौँ त? हामीसँग धेरै मोडल रहेछ। कतिवटा मोडल छन् जम्मा हामीसँग अहिले यहाँ? हामीसँग 4वटा मोडल। अनि तपाईँहरूको यो जुन कम्पनी छ यसको बारेमा थोरै भनिदिनुहुन्छ कि कहिलेदेखि सुरु गर्नुभएको, कहाँ सोरुमहरू अभाइलेबल छ? अब सोरुम चाहिँ अब तपाईँको यो अलमोस्ट 2 मन्थ्स जति हुन लाग्यो। हजुर। हामीले खोलेको चाहिँ अब यहाँ भनेको तपाईँको एउटा मात्रै अहिले अभाइलेबल छ। अब बिस्तारै चाहिँ पछि हामी आफ्नो रेन्जहरू बढाउँदैछौँ। ए, अहिले नेपालमा चाहिँ यही मात्र एउटा मात्रै सोरुम भर्खर सुरु भएको छ। ओके, सो सबभन्दा सुरुमा यो मोडलबाटै जाउँ। यसको बारेमा, यसको नामदेखि लिएर यसको जस्तो ब्याट्रीको क्यापासिटी, मोटरको क्यापासिटी, यसको रेन्ज, प्राइस र यसको फिचरहरू के छ सरसर्ती एकचोटि हामीलाई भनिदिनु न। अब यसको नाम चाहिँ तपाईँको टाइगर S5 हो। हजुर। यो चाहिँ तपाईँको यो सस्तो पनि छ। तपाईँको 1200 वाटको बस मोटर हो यसमा चाहिँ। हजुर। यो चाहिँ अब तपाईँको लिड एसिडवाला भेरिएन्ट हो। हजुर। सस्तो भेरिएन्ट भनेपछि तपाईँको लिड एसिडै भयो। यसको तपाईँको अब सेन्सरहरू, तपाईँको ड्युअल डिस्क सबै फिचर्सहरू छ यसमा। हजुर। तपाईँको LED हेडलाइट्सदेखि लिएर अनि तपाईँको स्पेसियस भयो होइन, अलिकति अगाडि स्पेस छ। फुट स्पेस एकदमै पर्याप्त छ। अनि यसको सिट मुनि यसको डिकी छ कि छैन? हल्का फुल्का तपाईँको सामान राख्नलाई मिल्ने ठाउँ छ। यसो देखाइदिन मिल्छ? हुन्छ, म देखाइदिन्छु। डिकी स्पेस सानो छ। यो यसको ब्याट्री चाहिँ कहाँ राखेको हुन्छ? यसको भित्र हुन्छ। योभन्दा पनि भित्र रिमुभ गर्न मिल्दैन? मिल्दैन। सानो डिकी स्पेस छ, सानो रेनकोटहरू, सामान्य सानो लगेज, सानो ब्यागहरू चाहिँ अट्छ। तर ठुलो फुल साइजको हेलमेट चाहिँ यसमा अट्छ जस्तो लागेन। हाफ साइज चाहिँ अट्छ जस्तो लाग्छ हेर्दाखेरि। तर जस अलिकति सामानहरू चाहिँ राख्न मिल्छ। चार्जर राख्न मिल्यो, अरू थोरै सामान पनि राख्न मिल्ने डिकी स्पेस रहेछ। र लिड एसिडमा छ यो चाहिँ अब डुअल डिस्क बसको मोटर छ, हब मोटर। त्यस्तै फुट स्पेस एकदमै पर्याप्त देखिन्छ। र यसको लुक्स अरूभन्दा अलिक फरक छ, अलिक स्टाइलिस जस्तो देखिन्छ। यो अगाडिको तपाईँले पार्टहरू हेर्नु भने, यसको फिनिसिङ यसरी हेर्नु भने एकदमै त्यो एजहरू त्यसरी नै ठ्याक्कै यो एकदम आर्टिस्टिक वेमा डिजाइन गरेको जस्तो देखिन्छ। यो चाहिँ अगाडिको लुक्स यो भइहाल्यो। अनि यसको यो जुन अगाडिको यो डिस्प्ले छ एकदमै सिम्पल छ। लुकिङ ग्लासहरू र किजहरू पनि त्यति धेरै छैन। यो एकदमै मिनिमलिस्टिक डिजाइन जस्तो देखिन्छ अगाडिको पार्ट्सहरू हेर्दाखेरि। यसको ब्याट्रीको क्यापासिटी त्यस्तै मोटरको क्यापासिटी कति छ सर? ब्याट्री चाहिँ तपाईँको 72 भोल्ट 20 एम्पियरको। 72 भोल्ट 20 एम्पियर आवरको लिड एसिड ब्याट्री। त्यस्तै मोटर तपाईँको 1200 वाटको बस मोटर। 1200 वाटको बसको मोटर रहेको छ। र यसले कति रेन्ज हामीलाई प्रोभाइड गर्छ? 70। म्याक्सिमम 70 किलोमिटर रेन्ज यसले प्रोभाइड गर्छ। यसमा 3वटा मोड रहेछ, 1, 2, 3 भनेर। 1 मोडमा सबैभन्दा धेरै रेन्ज दिने हो पक्कै पनि। अनि 2 अथवा 3 मा जाँदाखेरि पावर बढ्दै जान्छ र त्यही अनुसार रेन्ज अलिकति कम पनि हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो मोडको जुन की छ यो एकचोटि मात्रै क्लिक गरेपछि आफै चेन्ज हुने हो कि क्या हो? हजुर, MCB अफ गरेको छ। वायरलेस इन्ट्री पनि छ, वा त वायरलेस कीलेस सिस्टम पनि रहेछ। डिस्प्ले एकदमै सिम्पल छ, यसमा धेरै कुराहरू छैन।
यसको डिस्प्ले तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा टेम्परेचर देखाउँदो रहेछ, त्यस्तै मोड अहिले 2 मा देखाइराखेको छ, मोड देखाउँदो रहेछ, त्यस्तै अब किलोमिटर भइहाल्यो। अनि अरू यहाँनिर रेडी छ कि छैन भन्ने देखाओ, साइड लाइटहरू देखाउने रहेछ। त्यस्तै ब्याट्री चाहिँ ब्याट्रीको अब जुन क्यापासिटी अथवा ब्याट्रीको जुन चार्जिङ स्ट्याटस चाहिँ यसले बारमा देखाउँदो रहेछ, पर्सेन्टमा देखाउँदैन। त्यस्तै यो अगाडिको यो जुन स्विच छ पावरको, यसको काम के हो? यो चाहिँ तपाईँको यसले अन अफ पनि गर्छ, बाइकलाई अन अफ गर्न पनि युज गर्ने भयो। हजुर। यहीँबाट भनेको कि बिना पनि अन अफ हुन्छ र यो? हजुर हुन्छ। अनि यसलाई लक कसरी गर्ने त? जस्तो बाहिरले पनि गर्न सक्नुभयो तपाईँले। अनि यसको रिमोटको चाहिँ अहिले लक भयो। अब फेरि यसैले अन भयो, फेरि 5 सेकेन्ड त्यसको त्यसरी नै अन हुन्छ। 5 सेकेन्ड पछि चाहिँ अफ हुँदैन। यसको पछाडि 10 इन्चको टायर छ, त्यस्तै अगाडि चाहिँ 12 इन्चको टायर रहेछ। डुअल डिस्क छ यसमा, अगाडि पनि डिस्क छ, पछाडि पनि डिस्क छ। र यो सानो साइजको स्कुटर भए पनि डुअल डिस्क, सेफ्टीको हिसाबले राम्रो सेफ्टी प्रोभाइड गरेको छ। र सबैभन्दा सजिलो राम्रो पक्ष चाहिँ यसको यो सानो साइजको छ। यो तपाईँको हाइट पनि त्यति धेरै छैन, मजाले दुईवटा खुट्टा मजाले अट्छ। अनि सिट क्यापासिटी चाहिँ त्यति धेरै ठुलो सिट छैन, म जस्तो एकजना यहाँ बसेर पछाडि अर्को एकजनासम्म एडजस्ट गर्न मिल्छ, त्यो पनि धेरै मोटो मान्छे भयो भने गाह्रो होला। 2 जनालाई सम्म चढ्न मिल्ने छ, 3 जना चाहिँ यसमा मिल्दैन। यो क्याजुअल युज अथवा अफिस युज अथवा कलेज युजको लागि एकदमै सुइटेबल स्कुटर जस्तो देखिन्छ हेर्दाखेरि। सानो साइजको चिटिक्क परेको, 2 जनासम्म बस्न मिल्ने, धेरै फङ्सनहरू नभएको, रिलेटिभली चिप पनि होला यो स्कुटर। रिलेटिभली अरू लिथियम आयनभन्दा अलिकति सस्तो पनि पक्कै पनि छ। यसमा मोटर तथा ब्याट्रीमा केही वारेन्टी, कति वारेन्टी दिनुभएको छ? मोटरमा तपाईँको 1.5 वर्ष अनि तपाईँको ब्याट्रीमा 1 वर्ष हुन्छ। अब बसको मोटर छ भनेपछि पक्कै पनि मोटर पक्कै राम्रो छ। बस कम्पनी भनेको मोटरको लागि पायोनियर कम्पनी नै हो। र यसको प्राइसको कुरा गर्ने हो भने 184 हो, छटसम्म तपाईँको 14,000 डिस्काउन्ट छ। दसैँ तिहार छठमा चाहिँ तपाईँहरूले 14,000 क्यास डिस्काउन्ट पाउनुहुन्छ। र त्यस्तो गर्ने हो भने त्यो डिस्काउन्टलाई इन्क्लुड गर्ने हो भने यसको प्राइस हुन जान्छ 1,70,000। र तपाईँ पनि स्कुटर किन्ने सोचमा हुनुहुन्छ, अझ इलेक्ट्रिक स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने यो सोरुममा आएर एकचोटि हेर्नु होला, भिजिट गर्नु होला, यो टेस्ट राइड गर्नु होला। र मन पर्यो भने अवश्य पनि किन्नु होला, पक्कै पनि एकचोटि आफूले टेस्ट गर्नु होला। सोरुम अभाइलेबल छ, नयाँ सोरुम चिटिक्क परेको, मजाले आएर घुमेर चेक गरेर अरू पनि मोडलहरू छन् त्यसको पनि म कुरा गर्ने नै छु। यो मोडल चाहिँ यसको बारेमा बेसिक कुराहरू मैले भने, र यसको थप पछि राइडिङ एक्सपिरियन्सहरू चाहिँ पछि म ल्याउने नै छु। अहिलेको लागि हामीले अब यो इन्डोर रिभ्यू मात्रै भयो, हाम्रो बेसिक इन्फर्मेसनको लागि मैले यो भिडियो बनाएको। म अब अर्को मोडलतिर लाग्छु। यो सबै एउटै भयो है। त्यो व्हाइट कलरको चाहिँ एउटा मात्रै हो, बाहिर एउटा ब्ल्याक छ, दुईटा मात्र बाइक छ। यसको बनाउन यो व्हाइट मलाई सबभन्दा मन परेको चाहिँ मोडल यो हो कि